पशुपति को जगह रद्द भएन क्यान्सल भएन थाहा पाउनु भएन तपाईले प्रधानमन्त्रीले रोक दिनु भयो मैले आवाज उठाए सदनमा प्रधानमन्त्रीजीले रोक्नु भयो अनि दुई झापड त मैले हान्न पर्ने नि त्यो बेला हान्दे फाइलहरू खोल्न पनि पर्छ अपराधीहरूलाई कटघरामा हाल्नु पर्छ जाक्न पर्छ यदि म दोषी छु भने मलाई पनि कारवाही हुनुपर्छ 535 रोपनी पशुपतिको जग्गा जसमध्येमा तपाईँको 31 रोपनी जग्गा हिनामिना हुँदैछ भने त्यसलाई रोक्नु पऱ्यो कि परेन मैले के उहाँसित के बक्सिङ खेल्न गएको र म मानिजी स्वागत छ धन्यवाद अहिले तपाईँहरू सरकारमा हुनुहुन्छ प्रधानमन्त्रीजीको अभिव्यक्ति निकै विवादित भयो समग्रमा यो विवादित अभिव्यक्तिका कारण आज पनि संसद बस्न सकेन एमालेको अवरोध कायम रह्यो र एमाले भन्छ प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ तपाईँले के देख्नुभयो अब प्रचण्डको अभिव्यक्तिप्रति तपाईँको व्यक्तिगत धारणा के छ पार्टीको धारणा कस्तो आउँदैछ प्रधानमन्त्रीज्यूले केही दिन अगाडि प्रीतम सिंहको छोरीको सायद हो क्या विमोचन गर्दाखेरि उहाँले जुन अभिव्यक्ति दिनुभएको छ त्यो मलाई लाग्छ अहिलेको होइन अहिले प्रधानमन्त्री तेस्रो पटक उहाँ हुँदाखेरि होइन त्यो विगतकै कुरा उहाँले गर्नुभएको विगतकै भए पनि त्यो गर्नु चाहिँ त्यति जायज थिएन नगर्दा राम्रो हुन्थ्यो भन्ने मेरो धारणा हो अब त्यो कुरा आइहाल्यो कुरा भइसकेपछि अब के गर्ने राजीनामा दिने भन्ने कुरा राजीनामा दिनु जरुरी पनि छैन एउटा सामान्य व्यापारीको कार्यक्रममा गएको विषयलाई लिएर यति ठुलो भवण्डर मचाउनु पर्थ्यो र एमाले होइन जनताको प्रतिनिधि नै सामान्य हो नि जनताबाट निर्वाचित भएको प्रतिनिधि त जनताको त कार्यक्रममा त जानै पऱ्यो नि उहाँ जनताको हुनुहुन्थ्यो नि त उहाँ त भारतको नागरिकको कार्यक्रममा जानुभयो होइन भारत पनि भन्न मिल्दैन उहाँ त लामो समयदेखि उहाँ यहाँ बसोबास गरेर उहाँले चाहिँ नि हेमकुण्ड बस भन्ने बस सेवा सञ्चालन गर्नुभयो त सुदूरपश्चिममा त्यसपछि गएर उहाँको बोर्डिङ स्कुल पनि छ यहाँ काठमाडौँ भनेर मैले सुने फेरि मेरो त्यत्रो चिन्जान पनि छैन तर कार्यक्रममा बोलाएपछि त जान त पऱ्यो नि तर एमाले किन यति ठुलो इस्यु बनाएको थियो यति सानो विषयलाई त्यो विषयमा सत्तासीन दलहरू बसेका छन् बैठक चलिराखेको छ अब केही समाधान निस्केला तर एमाले त हुँदै हुन्न भने आज पनि त्यो कारणले बैठकै हुन सकेन अन्तिममा गएर यसको अन्तिम निष्कर्ष भनेको वार्ता नै हो वार्ताबाट नै हरेक समस्याहरू समाधान हुन्छ हिजो द्वन्द्वको बेलामा पनि अब यो 10 वर्ष जनयुद्धको नाममा जुन चाहिने घटनाक्रमहरू भइराखेका थिए वार्ता होला जस्तो कसैले सोचेको पनि थिएन अन्तिममा वार्ताकै माध्यमबाट त शान्ति प्रक्रिया अगाडि बढ्यो नि किन हरेक कुरा वार्ता हो वार्ताबाटै टुङ्ग्याउनुपर्छ मिटर ब्याज सम्बन्धी अध्यादेश ल्याइँदै थियो पीडकलाई कारवाही गर्ने सम्बन्धी अध्यादेश ल्याउँदै थियो त्यो विषयमा चाहिँ हिमालयले संसद अवरुद्ध गरेर त्यो अध्यादेश चाहिँ पछाडि धकेल्यो भन्ने थियो होइन त्यो नहुने कुरा होइन जस्तो मिटर ब्याजीहरूलाई कारवाही गर्नुपर्छ त्यसमा सबैको सहमति छ त्यसमा पक्षको प्रतिपक्षको सबैको चाहिँ नै कारवाही गर्नुपर्छ भन्ने कुरामा चाहिँ अडिग छन् तर यो घटनाले गर्दाखेरि उहाँहरूले केही समय संसद अवरोध गर्नुभएको छ पर्सि फेरि संसद बोलाइएको छ अब यो समाधान हुन्छ त्यसपछि गएर त्यो पारित हुन्छ अब राजीनामा दिने नदिने त्यो उहाँको कुरा हो त्यो विषयमा तपाईँहरूको पार्टीको सांसद पनि होइन तपाईँहरूको मोर्चा एउटै भयो नि त अहिले अब पार्टी जस्तै त देखियो नेताहरूले बोल्ला नि त्यो विषयमा म अहिले धेरै नबोलाउँ तर एउटा कुरा जस्तो अहिले भ्रष्टाचारको विषयमा तपाईँहरूको सरकार निरन्तर लाग्दै गर्दाखेरि अलिकति एमालेप्रति नै बढी चाहिँ आक्रमक भएर लागेको हुनाले एमाले चाहिँ राजीनामा खोजेको भन्छ नि होइन राज्य भनेको सबैको अभिभावक हो राज्यले सबैलाई समान व्यवहार गर्नुपर्छ कसैलाई काखा पाखा गर्नु हुँदैन जस्तो म हिजोको दिनमा चुनाव लड्दाखेरि मेरो दलको झन्डा बोकेर अथवा चाहिने गठबन्धनको झन्डा बोकेर हामी चुनावमा गयौँ अब चुनाव सकिसकेपछि परिणाम आइसकेपछि म कुनै समाजवादीको काङ्ग्रेसको माओवादीको मात्र नभएर समग्र डोटी जिल्लाको चाहिने म सांसद हो मैले सबैलाई इक्वल ट्रिट गर्नुपर्छ त्यसो भएको हुनाले यो सरकार भन्ने कुरा चाहिने काखा र पाखा कसैलाई गर्नु हुँदैन त्यो हुँदा पनि हुँदैन फाइलहरू पटक पटक खोल्दा फाइलहरू खोल्न पनि पर्छ अपराधीहरूलाई कटघरामा हाल्नुपर्छ जाक्नुपर्छ तपाईँकै पार्टी अध्यक्षको नाम पनि मुसियो यहाँ अहिले बालुवाटार काण्डमा तपाईँको पार्टी अध्यक्षलाई पनि पक्राउ गर्नुपर्छ भनेर एक पङ्क्ति लागिरहेछन् उहाँको कुरा उठेको छ एमालेको चाहिँ नि उपाध्यक्ष विष्णु पौडेलको कुरा उठेको छ भाट भटेनीको सञ्चालकलाई चाहिँ समातिसकेको अवस्था छ एमा जोसुकै होस् दुधको दुध पानीको पानी हुनुपर्छ यदि तपाईँको पार्टी अध्यक्ष दोषी देखे पनि समातिनु पऱ्यो सरकारका विरुद्धमा मुर्दाबाद भनेर हामी रोडमा आउँदैनौँ यदि उहाँ दोषी हुनुहुन्छ भने उहाँलाई पनि कारवाही हुनुपर्छ यदि म दोषी छु भने मलाई पनि कारवाही हुनुपर्छ तर एमाले किन जोगाइरहेको छ तपाईँहरू विष्णु पौडेललाई एमाले जोगाउने भने त राज्यले चाहिँ छानबिन गर्नु पऱ्यो नि एमालेलाई दोष दिएर त अर्थ छैन अब अस्ति मात्रै प्रधानमन्त्रीजीले भन्नुभएको छ
म अब यो टेलर मात्र हो फिल्म देखाउँछु भन्नुभएको छ। अब 15 दिन चाहिँ लगातार एक्सनमा उत्रिने रे प्रचण्डले। त्यो त राम्रो कुरा हो, सराहनीय कुरा हो त्यो। अघि पनि हाम्रो गगन थापाजीले भन्नुभयो नि, सरकारले यो भ्रष्टाचारको कुरालाई चाहिँ एकदम तीव्रताका साथमा अगाडि बढेको छ, त्यसको हामी समर्थन गर्छौँ। तर जुन सर्भिस डेलिभरी दिनुपर्ने छ पब्लिकलाई, त्यसमा ढिलासुस्ती भएको छ। यदि ढिलासुस्ती हुँदै गयो भने हामीले पनि सोच्नुपर्छ। मानिजी, अब अन्तिममा एउटा प्रसङ्ग जोडिहाल्छु। तपाईँ जसरी पर्यटन मन्त्री हुँदाखेरि यति धेरै चर्चा हुने गर्थ्यो, त्यो चर्चा अहिलेको पर्यटन मन्त्रीको पनि छ, तर तपाईँहरू दुई बिचको यो टकराव चाहिँ किन एकअर्काले यति धेरै दोषारोपण गर्नुहुन्छ? 535 रोपनी पशुपतिको जग्गा, जसमध्येमा तपाईँको 31 रोपनी जग्गा हिनामिना हुँदैछ भने त्यसलाई रोक्नु पऱ्यो कि परेन? मैले के उहाँसित के बक्सिङ खेल्न गएको र म? मैले त त्यो जग्गा राज्यको सम्पत्ति दोहोन नहोस् भने त्यसलाई रोक्न खोजेको मैले। रोक्न खोज्दाखेरि उहाँले टक्राउ त्यसलाई सोध्नुहुन्छ भने मैले भन्नु केही छैन। अर्को कुरा, कानुनमा हुँदैन भएको कुरा, प्राइभेट सेक्टरलाई हेलिपोर्ट दिनु भनेको त्यो त दुर्भाग्य हो नि। न कानुनमा छ, न संविधानमा छ। भनेपछि कानुन विपरीत कुनै पनि काम गऱ्यो भने प्रेमाले त्यसमा खबरदारी गर्छ। तर तपाईँले लागेको दोषहरू सबै झुटो हो भन्नुहुन्छ उहाँ चाहिँ? पशुपतिको जग्गा रद्द भएन, क्यान्सल भएन, थाहा पाउनु भएन तपाईँले? त्यो प्रधानमन्त्रीले रोकिदिनु भयो। मैले आवाज उठाएँ सदनमा, प्रधानमन्त्रीजीले रोक्नुभयो, म उहाँलाई धन्यवाद दिन्छु। त्यस्तै हेलिपोर्टको कुरा पनि रोकियो, त्यो पनि मैले सदनमा आवाज उठाएँ, त्यो पनि रोकियो। भने मैले उठाएको कुरा कसरी झुट भयो त? तपाईँले उठाएको कुरा ठिक थियो, कतै उहाँ भन्दा नि उहाँका कर्मचारीहरूले चाहिँ त्यस्तो खालको काम गरेको हो कि भन्ने कुरा नै आउँछ। अब सिग्नेचर मन्त्रीको आफै छ, मन्त्री स्तरीय निर्णय भएको छ, कर्मचारीले कसरी दोष दिने? कर्मचारीले त तह लगाउनु पऱ्यो नि। कर्मचारीले टेरेनाछन्, हेर्नुहोस् त, दुईचोटिसम्म पत्रकारिता पनि प्राधिकरणका कर्मचारीले मानेनछन्। मेरा पालामा पनि त्यस्तै भएको थियो। म मन्त्री हुँदाखेरि पनि एउटा नेपाल वायु सेवा निगमको चाहिँ अध्यक्ष नियुक्ति गरे, झलनाथ खनाल हाम्रो पार्टीको चाहिने समाधान नेताको चाहिने सिफारिसमा, पछि म काम गर भन्ने भयो, ऊ रेकर्ड मात्रै गरेर बस्ने भयो। अनि दुई झापड त मैले हान्नु पर्ने नि त्यो बेला, हान्नु भयो। कर्मचारीले त लगाउनु पऱ्यो नि, आफ्नो मातहतको कर्मचारी कुट्नै पऱ्यो। अब अरू विकल्प भएन भनेको मानेन भने, एउटा मैले अघि पनि भनेको सुन्नु भएन, कति नै नआएको कर्नी करो, काम नखाओ काम करो। अब हामी सत्तामा छौँ, सत्ता साझेदार दलको म सांसद छु, तर काम डेलिभरी दिए छैन, जनता ह्याप्पी छैन, जनता खुसी छैन। अब भ्रष्टाचारीलाई तह लगाएकोमा जनता खुसी छ, हामी पनि खुसी छौँ, तर सबै ठुला राम्रो भएन, भ्रष्टाचारी समातिनु पऱ्यो भन्ने हजुरको धारणा। मेरो अन्तिम प्रश्न, सरकार ढल्दैछ अरे अब छिट्टै भन्ने कुरा आइरहेको छ, त्यो हो कि होइन? त्यो भविष्यवाणी कसरी, अहिले म कसरी गराउनु? अहिले भर्खरै बजेट पास भएको छ, त्यस्तो होला जस्तो मलाई लाग्दैन। बजेट अगाडि नै भएपछि फेरि तपाईँलाई म भनौँला। थ्याङ्क यू।